अमेरिका, हेलो अमेरिका। नमस्कार दर्शकवृन्द, यो कार्यक्रम हेलो अमेरिकाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थामसाङ लिम्बू। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म कलाकार निर्देशक दिपाश्री निरौला। अमेरिका जस्तो बिजी शहरमा बसेर हामी नेपाली दर्शकहरूको लागि, चलचित्र कर्मीहरूको लागि, शुभेच्छुकहरूको लागि निर्माण गरिरहनु भएको कार्यक्रम हेलो अमेरिकालाई मेरो मनदेखि नै शुभकामना छ। एउटा नेपाली स्वदेश गानले भने जस्तो, कंगाल बनाए राष्ट्र, नाङ्गो पारे जनता, यो देशको काटो खानेहरूले। हेर्नुहोस्, देशमा राजनीति, राजनीति कसरी भन्ने, राजनीति भन्यो भने राजनीतिकै बेइज्जत हुन्छ, त्यो राजनीति भनौँ। यो ठगबन्धन, गठबन्धन होइन, ठगबन्धन भनेर धेरैले विश्लेषण गरेछन्। यो ठगबन्धनमा कहिले यता घुमाएर आफ्नै भागमा पार्ने, कहिले उता घुमाएर आफ्नै भागमा पार्ने, कहिले एमाले काङ्ग्रेस मिलेर आफू प्रधानमन्त्री हुने, कहिले माओवादी एमाले मिलेर आफू प्रधानमन्त्री हुने। हेर्नुहोस्, यी हाम्रा देशका नेताहरू 50 वर्ष 40 वर्षदेखि यिनै नेता नेतृत्वमा, आज पनि अझै 10-15 वर्षसम्म यिनैले देश चलाउने चाहिँ अवस्था देखिरहेको छ। तिगडम बाजी गरेर, गठबन्धन गरेर, के गरेर, यहाँलाई जानकारी गराउँ, यहाँलाई सम्झना गराउँ। चाइनाका अहिले राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष जो हुनुहुन्छ, सी जिनपिङ, उहाँ चाहिँ यी नेताहरूले, हाम्रा नेपालका केपी ओली, शेरबहादुर देउबा, प्रचण्डहरूले राजनीति सुरु गर्दाखेरि उहाँ स्कुल भर्खरै शिशु क्लासमा अथवा 1-2 क्लासमा पढ्दै हुनुहुन्थ्यो होला। अहिले आएर उहाँ राष्ट्र प्रमुख भइसक्नु भएको छ। त्यस्तै गरेर तपाईँ उत्तर कोरियाको किम जोङ उनको कुरा गर्नुभयो भने त उहाँ जन्मिनु भएको थियो कि थिएन, होइन? उहाँ अहिले चाहिँ राष्ट्र अध्यक्ष, राष्ट्र प्रमुख भएर देशलाई, सी जिनपिङले चाइनालाई र किम जोङ उनले देशलाई कहाँ पुऱ्याइसके, कस्तो अवस्थामा पुऱ्याइसके भन्ने कुरा यहाँलाई थाहा छ। तपाईँ भने त्यही बुढा नेता, यति यति वास आउट टेस्टेड तर फेल, उनै बुढा नेतालाई घरिघरि घुमाइ घुमाइ नेपाली जनता तपाईँहरू चाहिँ फेरि उहाँहरूलाई नै सत्तामा राखेर यो चाहिँ दोहनको खेल गर्नको लागि चाहिँ तपाईँहरूले नै सहयोग गरिरहेको छ, र नेपाली जनतालाई पनि सजग भएर अबका दिनहरूमा चाहिँ नेता नेतृत्व चुन्दाखेरि एकदमै देश विदेश अथवा संसारभरिको एउटा चाहिँ राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था पनि केही न केही अध्ययन गरेर तपाईँहरूले आकलन गर्नुहुन हामी हार्दिक अनुरोध गर्छौँ। साथै अब यो नेपाल राजनीतिको तपाईँहरूलाई कुरा गर्दै गयो भने तपाईँलाई थाहा छ, भर्खरै सरकार, प्रचण्ड सरकार चाहिँ ढलेको छ, यहाँलाई थाहा छ। अब के हुने हो, अब को प्रधानमन्त्री हुने हो, काङ्ग्रेस र एमाले मिलेर पक्कै फेरि पनि केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउने हो त भन्ने कुरा चाहिँ धेरै मान्छेहरूले आकलन गरेका छन्। तर खेल अर्को तरिकाले, पासा अर्को तरिकाले पल्टिन पनि सक्छ। प्रचण्डलाई, पुष्पकमल दाहाल अहिले भइरहेको प्रधानमन्त्रीलाई, अब आउने 4-5 दिन पछाडि यही 28 गतेतिर चाहिँ विश्वासको मत लिनको लागि चाहिँ अब भनिएको छ। तर हेर्दै जाउँ, अब उहाँले विश्वासको मत पुर्याउन सक्नुहुन्छ, सक्नुहुन्न। हाम्रो नेपाली राजनीति आकाशमा भारतको केही खेलहरू पनि, भारतको उल्टा सर्प नचाई पनि हुनेछ। यी आवत कुराहरूले गर्दाखेरि अब देश कता जान्छ, देश के हुन्छ भन्ने कुरामा पनि शङ्का छ। त्यस्तै गरेर पुष्पकमल दाहालले यदि विश्वासको मत यसपालि लिन सक्नु भएन भने के सो त यहाँहरूले आकलन गरे जस्तै केपी शर्मा ओली नै फेरि अबको भावि प्रधानमन्त्री हो त भन्ने प्रश्न छ। त्यहाँ पनि फेरि यदि केपी शर्मा ओलीले पनि आफ्नो विश्वासको मत पुरा गर्न सक्नु भएन भने, अथवा यावत कुरा भयो भने, राष्ट्रपति रामचन्द्र पौडेलले फेरि ठुला दलको प्रमुखलाई राष्ट्र प्रमुख बनाएर चाहिँ उहाँको नेतृत्वमा मन्त्रीमण्डल खडा गर्ला कि भन्ने एक किसिमको आकलन छ। खैर, हेर्दै जाउँ के हुन्छ। यहाँ नेपाली राजनीति आकाशको तिगडमबाजी देख्दाखेरि यो संसारमा काहीँ नभएको नीति नियम अथवा विधि विधान रातारात सच्याएर मिचेर संविधान नै उल्टा पुल्टा गरेर अथवा अपव्याख्या गरेर गरिने यी र यस्ता कार्य चाहिँ नेपालमा मात्रै हुने गर्दछ। हामी जनता चाहिँ कङ्गाल भइसक्यौँ, राष्ट्र नाङ्गो भइसक्यो। अब आउने दिनमा हर एक नागरिकले सचेत भएर, अघि मैले भने जस्तो यिनीहरू चाहिँ डेट एक्सपायर भइसकेका नेताहरूलाई आउट गर्नुको अर्को विकल्प छैन। अब देश बन्दैन होइन, देश बन्छ, आशावादी बन्नुपर्छ। तर यिनै नेताहरूबाट, यिनै डेट एक्सपायर नेता, 30 वर्ष 40 वर्षदेखि चाहिँ राजनीति गरेका यिनै नेताहरूबाट चाहिँ बन्दै बन्दैन। हामी यति जिकिर र यहाँहरूलाई अनुरोध चाहिँ गर्दछौँ।
नेपालमा अविरल वर्षाको कारण गएको केही हप्ता होइन महिना नै भयो जस्तो सुनिराखेका छ। धेरै अविरल वर्षा भइरहेको छ। हुन त बर्खामा पानी नपरेर के पर्छ त, असिना पर्छ त अथवा चाहिँ हिउँ पर्छ त भनेर भन्लान् किसान दाजुभाइहरू, खुसी नै हुनुहुन्छ होला। तर पनि पहाडतिर बाढी पहिरो असाध्यै धेरै गइरहेको छ। हरेक वर्ष जाने यो बाढी पहिरोको कारणले चाहिँ नेपाली जनताको जनधनको क्षतिले गर्दाखेरि जहिले पनि हाम्रो मनमुटु चुडिने गर्दछ, कुडिने गर्दछ। सजग रहनु होला। तर पनि अब काठमाडौँ उपत्यकाकै कुरा गर्ने भने मनोहर खोलादेखि लिएर त्यहाँ धेरै खोलाहरू, हनुमन्ते खोलाहरूदेखि लिएर तपाईँको धोबी खोलाहरूदेखि लिएर विभिन्न खोलाहरूमा चाहिँ धेरै खोला मिचिएर चाहिँ बस्तीहरू बसाइएको छ। एक हिसाबले भन्ने हो भने सुकुम्बासी बस्तीहरू पनि बसाइएको छ। समाचार आउँदैछ सुकुम्बासी बस्तीमा चाहिँ करोडौँको क्षति भन्ने खालको समाचारको हेडलाइनहरू आउँछ। सुकुम्बासीहरूको चाहिँ करोडौँको क्षति कसरी भयो, यो पनि प्रश्नको कुरा छ, यहाँहरूले शोचनीय कुरा बनेको छ। त्यस्तै गरेर मेयर, काठमाडौँ उपत्यकाको मेयर नियुक्ति हुने बित्तिकै मेयर बालेन शाहले त सुकुम्बासीहरूलाई व्यवस्थित गरौँ, राम्रो खालको हाउसिङ बनाएर उहाँहरूलाई चाहिँ राखौँ, उहाँहरूलाई खोलामा बस्दाखेरि विभिन्न किसिमको समस्या हुन्छ, अब हैजा फैलिने सम्भावना हुन्छ, बाढी पहिरोको सम्भावना हुन्छ, त्यसले गर्दा सर्पहरू आउने असुरक्षा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रो खालको हाउसिङ बनाएर सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ राख्ने, सुकुम्बासी त्यो ठाउँ चाहिँ खोला हिँड्ने बाटो दिने भनेर चाहिँ कति कोसिस गर्दा पनि त्यहीँका सुकुम्बासी दाजुभाइ दिदीबहिनीले वास्ता गर्नु भएन। त्यहाँमाथि अब रघुवीर महासेठ अब उहाँले चाहिँ आफ्नो सडक विभागको चाहिँ पावर विभिन्न चाहिँ लगाएर चाहिँ सडक विभागका प्रमुखहरूलाई चाहिँ त्यसको अवरोधै गर्न लगाउनु भयो। त्यसको विरोधमा चाहिँ बालेन शाह चाहिँ बाटो बढाउँदै लाने, उहाँले चाहिँ थुन्दै लाने कार्यहरू गर्नुभयो, उहाँले बाटो फराकिलो गर्दै लाने, उहाँले पुर्दै लाने काम गर्नुभयो। यी र यस्ता खेलहरू चलिरहन्छन्। बालेनहरू जस्तो युवा पढे लेखेका नयाँ युवा पुस्ताका देश विदेश घुमेका कम्तीमा पनि गुगल गरेर संसारको प्रगति र विकास कसरी हुँदैछ भन्ने कुरा हेर्न सक्ने, पढ्न सक्ने, बुझ्न सक्ने व्यक्तिहरूलाई चाहिँ घरिघरि लखेटेको छ। अब यो कसले जिम्मा लिने, नेपाल सरकारले, सडक विभागले, अथवा चाहिँ रघुवीर महासेठले कसले जिम्मा लिने? सुकुम्बासीको फेरि पनि म दोहोऱ्याएर भन्दैछु, करोडौँको सम्पत्ति क्षति भएको छ। यो चाहिँ हास्यास्पद कुरा पनि हो। त्यसले गर्दाखेरि खोला मिचेर जतिले घर बनाउनु भएको छ अलिकति संयम त अपनाइदिनु होला। खोला कुद्नेलाई आफ्नो खोलालाई आफ्नो जग्गामा हिँड्ने बाटो दिएन भने त्यो गाउँ पस्छ भन्ने कुरा यहाँ सबैलाई थाहा छ। यो सबै कुरामा हामी चाहिँ संयमित हुन र जति पनि बाढी पहिरो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हाम्रो तर्फबाट अन्तर्मनदेखि चाहिँ राम्रो होस् भनेर चाहिँ सहानुभूति प्रकट गर्दछौँ। र बाढी पीडित भएर चाहिँ ज्यान गुमाउनुहुने सबैप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो अमेरिका। नमस्ते, म टोमलामा उपस्थित भइसकेको छु हेलो अमेरिकाको सिने खबरमा। हेलो अमेरिका हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। आज पनि हामी हेलो अमेरिकाको नियमित कार्यक्रम सिने खबर लिएर आएका छौँ। सिने खबर यहाँहरूलाई अवगत नै छ, सिने खबरमा विश्वभरि भएका नेपाली सिने जगत सम्बन्धी गतिविधि समाचारहरूलाई सम्प्रेषण गर्दै आइरहेका छौँ। यसको अलावा गीत सङ्गीत, म्युजिक भिडियो आदि इत्यादि मनोरञ्जनात्मक सामग्रीहरूलाई पनि हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी यी यस्ता विश्वभरि भएका नयाँ ताजा सिनेमा सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी हामी समाचार लिएर आइरहेका छौँ, प्रस्तुत गर्न चाहन्छौँ हाम्रो हेलो अमेरिकाको सिने खबर। सुरु गरौँ आजको सिने खबरबाट। निर्देशक बबिता श्रेष्ठको सातै पछि भिडियो सार्वजनिक गर्दै आइरहनु भएको छ। मेरो दुःख, मेरो पीडा, घरना घाटको र माया बिक्रीमा छ गरी तीन सातामा तीनवटा म्युजिक भिडियो सार्वजनिक गर्नुभएको हो। लोकप्रिय गायक प्रमोद खरेलको स्वरमा माया बिक्रीमा छ मा शब्द रमेश लुइटेल, सङ्गीत सुभाष कार्कीको रहेको छ भने
समीप नेउपाने, दिपेन्द्र राजगिरी, जेनेलिया श्रेष्ठ आदि को अभिनय रहेको छ। यसैगरी यो हप्ता दयाहाङ राई र मिरुना मगर अभिनीत घर ज्वाई प्रदर्शनमा आउने भएको छ। यही असार 28 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र घर ज्वाईको दोस्रो गीत शनिबार युट्युब मार्फत सार्वजनिक यानी माया गीतमा हर्क सावतको शब्द र मनोज थापा मगरको संगीत तथा स्वर रहेको छ। यसै गरी बाबु बोलामीको निर्देशनमा माइली निर्माण हुने भएको छ। यही असार अन्तिमबाट छायाङ्कन सुरु गर्न लागिएको चलचित्रमा लामो समयपछि करिश्मा मानन्द्रलाई पर्दामा देख्न पाउने भएको छ भने यसमा प्रियङ्का कार्की आदिको अभिनय रहनेछ। यसै गरी आदिवासी जनजाति मातृभाषी चलचित्र प्रबन्धन समितिले बिहिबार बालगरम सुनसरीमा आयोजना गरेको विचार गोष्ठी कार्यक्रममा सरकारवालाहरूको आआफ्नो धारणा राख्नुभएको थियो। कार्यक्रममा अभिनेत्री मिरुना मगर, गीतकार मीना सिंह, कलाकार सञ्जय खतिवडा, निर्माता तथा निर्देशक लाखबहादुर तामाङ, कलाकार तथा निर्माता नवीन प्राजुली, लिम्बू फिल्म निर्देशक विजय संयोग सुब्बा बुझेल, चलचित्र कर्मी संघका वरिष्ठ उपाध्यक्ष राजकुमार बुझेल, संस्कार संस्कृति अध्ययन मञ्चका कार्यवाहक अध्यक्ष दिगबहादुर बुझेल आदिलाई सम्मान पनि प्रदान गरिएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आदिवासी जनजाति मातृभाषी चलचित्र प्रबन्धन समितिका संयोजक तथा चलचित्र निर्माता ज्योतिराज राईले चलचित्र क्षेत्रको विकासमा आदिवासी जनजाति चलचित्रको एकदमै ठूलो भूमिका रहेको जिक्र गर्नुभयो। यसै गरी अभिनेता तथा निर्माता सन्तोष अधिकारीले तै चुप मै चुप निर्माण गर्ने भएका छन्। बुधबार आफ्नो जन्मदिनको अवसर पारेर उनले चलचित्र निर्माणको घोषणा गरेका हुन्। यति बेला कलाकार र गीत छनौटको काम भइरहेको चलचित्रलाई घनश्याम लामिछानेले निर्देशन गर्नेछन्। यसै गरी कृष्ण काफ्लेको स्वर, भीष्मराज फुलाराको शब्द रचना तथा अर्जुन पोखरेलको सङ्गीत रहेको चलचित्र ईश्वरको तिमी आयो बोलको रोमान्टिक गीत सार्वजनिक गरिएको छ। आगामी साउन 11 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र ईश्वरमा पृथ्वीराज परसाई, अनु शाह, शिशिर बाङ्देल, मात्से गुरुङ, दुर्वा थापा, रविन्द्र झा, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ भने राजु गिरीले निर्देशन गरेका हुन्। आज पनि हामीले सिने खबरमा तपाईँहरूमा विश्वभरि भएका नेपाली चलचित्र सम्बन्धी ताजा समाचार, गतिविधि, त्यसै गरी गीत सङ्गीत म्युजिक भिडियो सम्बन्धी ताजा अपडेटहरू तपाईँहरू माझ प्रस्तुत गर्यौँ। पक्कै पनि तपाईँहरूलाई मनोरञ्जन भएको हामीले आशा लिएको छौँ र तपाईँहरूले विविध जानकारीमूलक कुराहरू पनि यहाँहरूले पाउनुभएको हामीले आशा गरेका छौँ। आगामी दिनहरूमा पनि हामी यी यस्ता नेपाली चलचित्र क्षेत्रको गीत सङ्गीत क्षेत्रको ताजा अपडेट समाचारहरू तपाईँहरू माझ राख्ने बाचासहित हाम्रो सहकर्मी सानु श्रेष्ठसँगै म टोमलामा सिने खबरबाट बिदा हुन्छु। नमस्कार। दर्शकबिन नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिभीएन न्यूजमा तपाईँहरूलाई स्वागत गर्दछु। किन किन तेरो अनुहारमा म मेरी श्रीमतीको अनुहार देख्छु गौतमी? मेरो छोरा बोल्न सक्ने भए पनि म त ऋण काटेर भए पनि सबै गाउँलेहरूलाई पवन छोरा।
दर्शकबिन जुलाई 14 तारिक डाइभर्सिटी प्लाजा ज्याक्सन हाइट न्यूयोर्कमा इन्टरनेशनल फोक फेस्टिभल हुँदैछ, जहाँ चाहिँ विभिन्न संघ संस्थाहरू र विभिन्न व्यक्तित्वहरू पनि आउनुहुनेछ भने 15 देशका कलाकारहरूबाट यहाँ विभिन्न किसिमका प्रस्तुतिहरू दिइनेछ र यो कार्यक्रम एकदमै भव्य रहनेछ र गीत संगीत लगायतका विभिन्न कार्यक्रमका फूड स्टलहरूदेखि लगायतका विभिन्न स्टलहरू पनि रहनेछन् भने तपाईँहरूले तपाईँहरूको आफ्नै सहर ज्याक्सन हाइटको डाइभर्सिटी प्लाजामा यो कार्यक्रम फ्रीमा सित्तैमा हेर्न सक्नुहुन्छ। र यसै क्रममा हाम्रो नेपाली तर्फबाट जीपीके फाउन्डेशनका अध्यक्ष सोमनाथ घिमिरेले पनि यो कार्यक्रममा पार्टिसिपेट गर्नुभएको छ भने यसमा संगीता थापाजीले गाउनुहुनेछ नेपालीको तर्फबाट। भने यो कार्यक्रम कस्तो रहनेछ हामी तपाईँहरूलाई देखाउनेछौँ र त्यतिखेरसम्मको लागि हाम्रो कार्यक्रम हेलो अमेरिका र जेपीजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला। नमस्ते, म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक। आज फेरि यहाँहरूमा म उपस्थित भएको छु यो आजको विशेष सेगमेन्ट लिएर। अब यो आज के विषय लिएर आउने भन्ने सोचाइ हुँदै गर्दा यो चाहिँ के छ भने यो कार्यक्रम चाहिँ विभिन्न एपिसोडमा विभिन्न विषयमा कहिले राजनीति, कहिले आर्थिक, कहिले मनोरञ्जनात्मक, कहिले विभिन्न स्थलगत जानकारीहरू अथवा जे पनि हुन्छ नयाँ कुराहरू हरेक एपिसोडमा लिएर आउने सोचाइले यो आजको विशेषलाई सञ्चालन गरिरहेको छु। के कस्तो भइरहेछ यहाँहरूलाई आजको विशेषमा कस्तो प्रोग्रामहरू हामीले प्रस्तुत गर्दा राम्रो हुन्छ, यहाँहरूले सुझाव दिनुहुनेछ भन्ने आशा गर्दै यहाँहरूको सुझावको सल्लाहको आधारमा हामी नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउने कोसिस गर्ने नै छु। यो सुरुमा अर्कै विषय लिएर आएको थिएँ, दोस्रोचोटि अर्कै, तेस्रोचोटि, आज यो चौथोचोटि म आइरहेको छु। आज चाहिँ के विषय भन्ने भन्दा भन्दै मलाई यही हेलो अमेरिका कार्यक्रमकै विषयमा अलिकति केही भन्न मन लाग्यो। हामीले यो अहिलेको यो सामाजिक सञ्जालहरूमा विभिन्न कार्यक्रमहरू बनाउने अथवा हरेक व्यक्तिहरूले कसैले टिकटक बनाएर, कसैले युट्युबको प्रोग्रामहरू बनाएर, कसैले गीत सङ्गीतहरू गरेर, कसैले जानकारी दिएर, कसैले न्युज दिएर, कसैले विभिन्न नयाँ नयाँ रियालिटी सोहरू गरेर अथवा जसरी भयो भने मनोरञ्जनात्मक र ज्ञान गुणका कुराहरू पस्किने, आफूलाई अलिकति अलग ढङ्गले प्रस्तुत गर्ने कोसिस सबैले गरिरहेको हुन्छ। अब हामीले पनि यहाँ अमेरिकामा बसेर अमेरिकाको यो बिजी सेड्युल, अब मान्छेहरू हामी आफ्नै देशमा जस्तो, नेपालमा जस्तो प्रोफेसनै यही गरेर अथवा अरू काम छोडेर हामी यहीमा लागेर विभिन्न राम्रो राम्रो प्रोग्रामहरू गरेर रात दिन खटेर हामीले यो कार्यक्रम यसरी बनाउन सक्दैनौँ। यहाँ कसैले पनि सक्दैन, किनभने यहाँ रोजीरोटीको लागि आएको हुन्छौँ, परिवारहरू पाल्नुपर्नेहरू हुन्छ, आफ्नो आफूलाई इन्करेज गर्नुपर्नेहरू पनि हुन्छ। अनि यो 12 कसैले 8 कसैले 6 रात दिन खटेर उब्रेको समयलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। यस्तो टाइट सेड्युलको बावजुद पनि हामीले हप्तामा एकचोटि या दुईचोटि अलिकति समय निकालेर प्रोग्रामहरू बनाउनु पर्ने अवस्था हुन्छ। अब यो यस्तो चुनौतीपूर्ण
अवस्था भए पनि हामीले कोसिस गरिरहेछौँ। अनि सबैभन्दा पहिले म अमेरिकामा 2019 जब म आएँ अनि मैले एउटा के गर्ने, अब म त अब चलचित्र निर्माण क्षेत्रको चलचित्रकर्मी होइन, उहाँ जहिले पनि काम गरिरहे, मैले थाहा भए अनुसार मैले कस्तो भने 12 घन्टामा भनौँ न 24 घन्टामा झन्डै 24 घन्टा सिनेमा सम्बन्धी नै सोचिराख्ने मान्छे म। मैले जतिखेर पनि न कहिले फिल्म बनाइरहेको हुन्थेँ, कहिले निर्देशन गरिरहेको हुन्थेँ, कहिले सङ्गीतकारहरूसँग बसिरहेछ, कहिले गीतकारहरूसँग, कहिले कलाकारहरूसँग, कहिले डिस्ट्रिब्युसनमा जानुपर्ने, कहिले हलमा जानुपर्ने, रात दिन त्यस्तो काम गर्ने मान्छे अचानक यहाँ आएर कस्तो माहौलमा पऱ्यो भने यहाँ कसैको फुर्सदै नहुने, कसैले त्यतातिर ध्यानै नदिने, सबै आफ्नो काममा लागिरहेको अवस्थामा म एक्लो जस्तो लाग्यो सुरुमा। तर पनि एउटा दृढ सङ्कल्प आफ्नो हुँदो रहेछ, मैले जे भए पनि गर्नुपर्छ, यहाँ मैले कला क्षेत्रको लागि केही गर्नुपर्छ भन्ने सोचाइ राखिरहेको थिएँ। अनि मैले आउने बित्तिकै म आफ्नो काम पनि गर्नु थालेँ मैले। अनि काम गर्दै म न्युयोर्क सिटीमा हप्तामा एकचोटि आउने, फेरि 6 दिन काम गर्नु जाने, त्यसै सवालमा मसँग पहिला काम गर्ने नेपालमा मिसन नेपाल भन्ने चलचित्र मैले एउटा निर्माण गरिरहेको थिएँ। त्यतिखेर दमकमा भेट भएको एकजना कलाकार भाइ सम्राट कार्की हुनुहुन्थ्यो, उहाँले एउटा मिसन नेपाल भन्ने चलचित्रमा खेल्नुभएको थियो। अनि त्यो चलचित्रमा खेलेर उहाँ फिल्म आधी हुँदा नै उहाँ हराउनु भएको थियो। उहाँलाई अचानक मैले धेरै वर्ष पछाडि न्युयोर्कमा भेट भएँ, उहाँले पनि म आएको थाहा पाएछ। अनि फेसबुकहरूबाट देखेर, मेरो पोस्टहरूमा देखेर उहाँले भेट्नु खोजेको रहेछ। अनि अचानक एक दिन भेट भयो अनि हाम्रो कुरै कुरामा दुईजना दुःख सुख साटासाट गऱ्यौँ। अनि मैले उहाँ चाहिँ भ्लगहरू बनाउने, फोटोहरू खिच्ने रहर रहेछ उहाँको होइन, अनि मलाई पनि एउटा क्यामरामेनहरू चाहिने भनेर मैले सम्राट कार्कीजीसँग भेट भयो मेरो। अनि मैले आफ्नो कुराहरू सुनाएँ, मैले एउटा प्रोग्राम गर्नु आँटेको छु हेलो अमेरिका, मैले एउटा कल्पना गरेको छु कार्यक्रमको नाम हेलो अमेरिका, यो चाहिँ युट्युब टेलिभिजन टेली कार्यक्रम गर्ने भन्ने सोचाइ छ, त्यसमा भाइले सघाउनु पऱ्यो, भाइले क्यामेरा खिच्नु पऱ्यो, अरू काम म गर्छु भने। अनि हामी दुईजना मिलेर ल ठिक छ भनेर भन्नु। त्यस पछाडि मैले किराँत या थुमचुङलुङको एउटा प्रोग्राममा महासचिव हुनुहुन्थ्यो हाम्रो सुमन थामसुवाङजी, उहाँले बोलेको, उहाँको भाषण गर्ने बोल्ने शैलीहरू मन पऱ्यो मलाई, स्टेजमा बोल्ने, निर्देशकसँग राम्रो बोल्ने, अनि नाची पनि हाल्ने, गीत पनि गाइहाल्ने, एकदम फरवर्ड युवा देखेँ। अनि मैले उहाँसँग पनि कुरा बढाएँ अनि ल हाम्रो कार्यक्रममा भाइले उद्घोषण गरिदिने, प्रस्तुतको रूपमा गर्ने भनेर मैले कुरा चलाएर उहाँलाई पनि समेटेँ। अनि त्यस पछाडि आदिवासी चलचित्र महोत्सव भयो, त्यहाँ म चाहिँ मलाई साथीहरूले निर्णायक, प्रमुख निर्णायकको भूमिका, आदिवासी जनजाति महासङ्घ अमेरिकाले तपाईँले चाहिँ हाम्रो आदिवासी चलचित्र महोत्सवको निर्णायक बसिदिनु पऱ्यो भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो, ठिकै छ भनेर म पनि बसेँ। त्यतिखेर टोमा लामा बहिनीसँग भेट भयो, टोमा लामा बहिनी पनि उता मुगुको भाषाको, उहाँको चलचित्र निर्देशक, नायिका, निर्मात्री भइसकेको मान्छे होइन, आफ्नो पहिचान बनाइसकेको मान्छे र आदिवासी जनजाति महासङ्घको सदस्य पनि हुनुहुँदो रहेछ होइन, उहाँसँग पनि कुरा भयो। अनि उहाँले पनि, उहाँलाई पनि हामीले इन्टरभ्यू लियौँ कार्यक्रममा, अनि उहाँले पनि इन्ट्रेस्ट देखाउनु भयो। अनि हामीलाई एउटा महिला
पनि टिममा चाहिएको थियो अनि हामीले उहाँलाई प्रस्ताव गऱ्यौँ अनि उहाँले पनि इन्ट्रेस्ट गर्नुभयो र उहाँलाई पनि समेट्यौँ अनि हामी चारजना भएर कार्यक्रम हेलो अमेरिकालाई अगाडि बढाउने भनेर हामीले एउटा सम्झौता गरेर हामी अगाडि बढ्नु थाल्यौँ अनि यहाँ ज्याक्सन हाइटमा समाजसेवी केशव राम राईज्यू हुनुहुन्थ्यो उहाँ हुनुहुन्छ उहाँको उहाँ चाहिँ सोसियल एक्टिभिटिजमा एकदम फरवर्ड मान्छे सबैले चिनेको मान्छे फेरि उहाँको सेन्टरमा बस्नुभएकोले गर्दा उहाँको उहाँले उहाँकै घरमा गएर हामीले चाहिँ के अरे एउटा कोठा यहाँ मिले राम्रो हुन्छ भन्ने हामीले सोचाइ गरेर कुरा राख्ने बित्तिकै उहाँले पनि एउटा रुम हामीलाई मिलाएर दिनुभयो अनि हामीले त्यहाँ स्टुडियोहरू बनायौँ हामीले के अरे हामी क्यामेरा लाइट अनि चाहिने स्टेजमा स्टुडियोमा चाहिने कुराहरू सबै कुराहरू हामीले जुटायौँ अनि जुटाएर अनि हामीले कार्यक्रम हेलो अमेरिकालाई अगाडि बढाउने निर्णय गर्यौँ यो चुनौतीपूर्ण त थियो यो कार्यक्रम तर पनि हामीले गर्ने भनेर कस्यौँ अनि नेपालबाट मन्दिल श्रेष्ठजी हुन्छ वरिष्ठ सम्पादक हुनुहुन्छ उहाँलाई सम्पादनको जिम्मा दिउँ अनि प्रवीण ढकालले ग्राफिक्सको काम गर्यो विनय कंसाकारले कलर डिजाइनमा कलर करेक्सन गर्ने काम गर्नुभयो त्यस्तै त्यस्तै हामी धेरैजना मिलेर काम अगाडि बढायौँ रविन्द्र खड्काजी तत्काल चाहिँ कलाकार सङ्घको नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई पनि सल्लाहकारमा राख्यौँ अनि हामी अगाडि बढ्यौँ केशव राम राईजी पनि सल्लाहकारको रूपमा बस्नुभयो हाम्रो श्याम कार्कीजी हुनुहुन्छ अनि सबैजना मिलेर एउटा जन्म भयो हेलो अमेरिका जसको निर्देशन मैले गरेँ प्रस्तुताको रूपमा सुमन थामसोहाङ क्यामराम्यानको रूपमा सम्राट कार्की अनि सहनिर्देशक टोमा लामा भएर अनि हामीले काम अगाडि बढ्यौँ र यो हेलो अमेरिकाको पहिलो भाग हामीले कोरोना पार्कमा खिच्यौँ जुन 2021 जुनको 17 तारिक पहिलोचोटि हामीले हेलो अमेरिकाको पहिलो एपिसोड नमुनाको रूपमा हामीले सुट गरेर रिलिज गऱ्यौँ धेरैजनामा धेरैजनाले मन पराइदिनु भयो धेरै तहल्कै मचियो यो हेलो अमेरिकाबाट सुरु भयो भनेर त्यस पछाडि हामीले लगातार हेलो अमेरिकाको लाई हामीले चाहिँ कस्तो गऱ्यौँ भने दुई तिन तरिकाको बनायौँ एउटा हेलो अमेरिका रेगुलर भनेर हामीले त्यसमा चाहिँ इन्टरटेनमेन्टहरू त्यसमा मनोरञ्जनात्मक त्यसमा गीत सङ्गीत म्युजिक भिडियोहरू हास्यहरू नाच गान जे पनि रमाइलो कार्यक्रमहरू समेटेर एउटा हेलो अमेरिका रेगुलर भनेर गऱ्यौँ भने हेलो अमेरिका टिभी एन्ड न्युज भनेर अर्को फेरि हामीले च्यानल पनि दुईवटा एउटा जेपिजे इन्टरटेनमेन्ट एउटा चाहिँ हेलो अमेरिका टिभी एन्ड न्युज भनेर दुईवटा हामीले च्यानल बनायौँ अनि दुईटै च्यानलमा हामीले कार्यक्रमहरू अपलोड गर्दै गयौँ हाम्रो दुईटै च्यानल हो अनि हेलो अमेरिका टिभी एन्ड न्युज भन्नेलाई चाहिँ हामीले स्थानीय यहाँ स्थानीय गभर्मेन्टमा हामीले दर्ता पनि गराएको छौँ दर्ता भइसकेको यो प्रोग्राम हो अनि यसमा पोडकास्ट एउटामा चाहिँ इन्टरभ्यू मात्रै हुन्छ हाम्रो त्यो इन्टरभ्यू मात्रै भएको चाहिँ आजसम्म 97 भाग पुगिसकेछ अब 3 भाग खिचेपछि हाम्रो 100 भाग हुन्छ भने यता रेगुलर पट्टि चाहिँ हामीले 57 भाग भइसकेछ अनि त्यस्तै यहाँबाट हामीले चनमती भन्ने के अरे रियालिटी सो जस्तो इन्टरभ्यू बेसिस त्यो नेपालबाट हामीले के अरे
पनि बनायौँ अनि त्यसबाटै हास्य सिरियल गुयत्रो भन्ने पनि हामीले 10-11 भागसम्म बनायौँ, त्यो पनि प्रसारण गऱ्यौँ। अब यो चनमती र गुयत्रो भन्ने चाहिँ अहिले स्थगित छ, तर अब फेरि प्रसारण गर्ने हामीले तयारी गरिरहेछौँ, आपसी छलफल गरिरहेछौँ। त्यस्तै यसमा कहिले कहिले म्युजिक भिडियोहरू पनि बनाउँछौँ, हामीले म्युजिक भिडियो पनि 2-3 हामीले बनाइसकेको छौँ। अब आउने दिनमा फेरि पनि म्युजिक भिडियोहरू, सर्ट मुभीहरू र सिरियल अनि सिनेमा पनि बनाउने, हामीले डकुमेन्ट्रीहरू बनाउने हामीले सुरसार गरिरहेछौँ। अब चाँडै नै म्युजिक भिडियो, फेरि 1-2 म्युजिक भिडियो बनाएर अब सम्भवतः दसैँ तिहार पछि एउटा डकुमेन्ट्री बनाउने भनेर हामी तयारी भइरहेको छौँ। अब यो पनि सुरु गर्छौँ। जे होस् हामी निरन्तर काम गरिरहेको छौँ, गर्छौँ, अनि यहाँहरूले हाम्रो कार्यक्रमलाई माया गरिराख्नु भएको छ, हाम्रो मायालाई साथ सहयोग आज विश्वभरिबाट हेरिराख्नु भएको छ। यो प्रोग्राममा होइन धेरैजना, हाम्रो पोडकास्टमा धेरैजना सहभागिता भइसक्नु भएको छ। हाम्रो यो पोडकास्टमा नेपालबाट उप प्रधानमन्त्री एवं मन्त्री उपेन्द्र यादवज्यूले पनि अन्तर्वार्ता दिइसक्नु भएको छ, अनि पश्चिमको मुख्यमन्त्रीले पनि दिइसक्नु भएको छ, अनि ललितपुर महानगरपालिकाका चिरीबाबु महर्जनले पनि अन्तर्वार्ता दिनुभएको छ, अनि थुप्रै मन्त्री, सभासद, सांसदहरूले, धेरैजनाले हामीलाई आएर यो स्टुडियोमा आएर अन्तर्वार्ताहरू दिइसक्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, हाम्रो पोडकास्टमा छ, यहाँहरूले हेर्न चाहेमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै अब गायकहरूमा जस्तो राजेश पायल राईजी, प्रकाश सपूत देखि मेलिना राई आदिले पनि अन्तर्वार्ता दिइसक्नु भएको छ भनेदेखि, स्थानीय सिनेटरहरू, स्थानीय यहाँका मेयरहरू, अनि यहाँका स्थानीय विभिन्न विशिष्ट व्यक्तित्वहरूदेखि लिएर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग पनि हामीले अन्तर्वार्ताहरू लिइसकेका छौँ, र अब आउने यो कार्यक्रमलाई निरन्तर हामी लगिराख्नेछौँ। त्यसको लागि यहाँहरूको साथ सहयोग हुनेछ भन्ने आशा एवं भरोसा पनि गरिरहेछौँ, र हाम्रो च्यानल, यो दुइटै च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब, सेयरहरू गर्न पनि नबिर्सिनु होला। यहाँहरूको माया, सहयोग, साथ जहिले पनि हामी चाहिरहनेछौँ। त्यस्तै हामीलाई यो कार्यक्रममा धेरैजनाले हामीलाई कमेन्टहरू गर्नुभएको छ, धेरैजनाले सुझावहरू दिनुभएको छ, त्यसमध्येमा 1-2 कमेन्ट म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। हामीले छानेर निकालेको त्यसमा हामीलाई त्यसमा यहाँ के छ भने, यहाँ हामीले कलेक्सन गरेका छौँ, जस्तो हामीले एकपटक प्रसिद्ध लोकदोहोरी गायिका बिमा कुमारी दुराज्यूको हामीले पोडकास्टमा अन्तर्वार्ता लिएका थियौँ। उहाँको अन्तर्वार्ताको मा कमेन्ट गर्नुभएको छ सुब्बा राणा भाट 72-11 बाट कमेन्ट गर्नुभएको छ, जस्तो नेपाली लोकगीतकी महान गायिका आदरणीय दिदी ढोक छ है भन्नुभएको छ। अनि जीवन चामलिङ राईले नमस्ते दिदी भन्नुभएको छ, हाम्रो च्यानलको यो प्रोग्राम हेरेर, पोडकास्ट हेरेर उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँको कमेन्ट हामीले पढेर सुनायौँ। अब त्यस्तै यसैमै बिमा कुमारी दुराज्यूकै उसमा, अनि ईश्वर प्रो भन्नेले लेख्नुभएको छ, आवर रेस्पेक्ट दिदी, प्लिज सेयर द लभ आवर लोक सिङ्गर बिमा कुमारी दुरा भन्नुभएको छ, धन्यवाद छ। अनि त्यस्तै तिजाई 42-49 भन्ने उहाँले लेख्नु भएको छ, राम्रो कार्यक्रम हो यो,
हेलो अमेरिका बेस्ट अफ लक भनेछ। धन्यवाद तपाईलाई पनि धेरै धेरै धन्यवाद। हामी यहाँको यहाँले दिनुभएको बेस्ट अफ लकलाई हामी शिरोपर गर्छौँ र हामी राम्रो कार्यक्रम बनाउने कोसिस गर्नेछौँ। अब त्यस्तै अर्को कमेन्ट हामीलाई मन परेको ईश्वर पुन भन्ने हाम्रो दर्शकले भन्नुभएको छ, न्युयोर्क गुड न्युज रोमान्टिक इभेन्ट्स न्यू जेनेरेसन आर्टिस्ट मोडल्स एन्ड आर अडियन्स फेभरेट भन्नुभएको छ। अनि त्यस्तै नेपाल मेसेन्जरले कार्यक्रम दामी छ भन्नुभएको छ, धन्यवाद तपाईँहरूलाई, यसरी नै माया गरिदिनुहोस्। अनि त्यस्तै एउटा कार्यक्रममा चाहिँ सङ्गम लिम्बू 1950 एउटा के अरे कमेन्ट गर्नुभएको छ, निर्देशन किशोर सुब्बाको प्रस्तुति राम्रो छ, उहाँ निर्देशक सँगसँगै पत्रकार पनि हुनुहुन्छ, उहाँको नेपाल गर्नुभएको सङ्घर्ष प्रशंसा गर्न लायक छ लायकको छ भन्नुभएको छ। ल सङ्गम लिम्बुजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले सुझाव दिनुभएकोमा, मन पराइदिनु भएकोमा, अनि उहाँले फेरि सम्पूर्ण टिमलाई बधाई छ भन्नुभएको छ। धन्यवाद तपाईँलाई सङ्गमजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँको माया र सुझावलाई हामी शिरोपर गर्नेछौँ। अनि त्यस्तै हाम्रो हामी यहाँ अब यहाँ हरेक कार्यक्रमहरूमा धेरै शुभकामनाहरू छ, धेरै कमेन्टहरू छ, धेरै के अरे राम्रो नराम्रो कुराहरू आफ्नो मनमा लागेको कुराहरू यहाँहरूले सेयर गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ, फेरि पनि गर्नुहोस् भन्दै आजको विशेषमा आजलाई यति नै। अर्को अङ्कमा फेरि अरू अरू विषयहरूमा यहाँ लिएर यहाँहरूमा आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। नमस्ते। वैशाख आएपछि हेर मौसम रङ्गिँदैछ, तिमी आएपछि प्रीति जाँगिदैछ मन भरि मेरो पानी त्यस्तै त्यस्तै हुन्छ तिम्रो प्रेमको फेरि पनि हेलो अमेरिकाको स्टार अफ द डेमा म टोमालामा उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्टार अफ द डे सेगमेन्टमा स्वागत गर्न चाहन्छु। स्टार अफ द डेमा तपाईँहरू नियमित दर्शक हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई थाहा छ, तैपनि नयाँ कोही हेर्दै हुनुहुन्छ भने म अलिकति जानकारी दिन चाहन्छु। स्टार अफ द डे हामीले विशेष गरी संसारभरि छरिएरहेका विशेष नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरूलाई अथवा ख्याति एउटा ख्याति पाउनसम्मको लागि एउटा छुट्टै सङ्घर्षरत व्यक्तित्वहरूलाई पनि हामीले तपाईँहरू माझ राख्ने प्रयास गरिरहेका छौँ।
यो प्रस्तुत गर्नको मुख्य उद्देश्य भनेको हरेक एक स्टार अतिथिहरूबाट तपाईँ हामीले केही प्रेरणा लिन सकौँ, उहाँको जीवन कहानीबाट, अनुभवबाट, काम गर्ने शैलीबाट तपाईँ हामीले पनि अनुसरण गर्न सकौँ भन्ने हेतुले हामीले स्टार अफ द डेमा एकजना स्टार अतिथिलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी यस्तो एक स्टार अतिथिलाई प्रस्तुत गर्न गइरहेका छौँ। को हुनुहुन्छ हेरौँ है त। कसङ्ग तिमी फल्न थाल्यो अन्तै तेरा डुल्न थाल्यो डुल्न थाल्यो कसङ्ग तिमी फल्न थाल्यो अन्तै तेरा डुल्न थाल्यो डुल्न थाल्यो भिखारी जस्तै भिख माग्ने भिखारी जस्तै भिख माग्ने बनाइ गयो कति चाहरै पारै भयो त्यसो त भन्नु पनि मान्छे इमोसनल भावुक हुन्छ नि मान्छेको, किनभने अब एउटा कुराकानी क्रममा अब मान्छे भावुक हुन्छ होइन, अब के अरे आफ्नो वेदनाले छुन्छ त्यो कुरामा। अब यो मेरो जुन अब तपाईँको घर परिवारको यादको स्ट्रगलको कुराहरू तपाईँको आँसँग आउँछ अरे, अब आफूले सम्हाल्नुहोस् तपाईँसजी होइन, अब किनभने अब सबैको जीवन दबाईमा आफ्नो प्रकारले सङ्घर्ष भइरहेकै हुन्छ सबैको जिन्दगीमा होइन, कतिले बाहिर देखाउँछन् कतिले देखाउँदैनन् होइन, अनि तपाईँको पनि आफ्नो पीडा व्यथाहरूलाई अहिले सम्हाल्नुहोस्। तर म पनि सेम त्यस्तै मेरो बरु म होइन अहिले जति अब चिन्जान भएको दाई दिदीहरू हुनुहुन्छ होइन, अब यही क्षेत्रको अब साथीभाइहरू थुप्रै हुनुहुन्छ होइन, म चाहिँ दुःख चाहिँ बाहिर देखाएर छिन्दिनँ हाँसेरै हेर्नुहोस् होइन। यस्तो अब किनभने अब धेरै अब मिहिनेत त गरिरहेको छु, अब दुःख त अब जे भन्नु भइहाल्छ, अब हुन्छ धेरै कुराको तना। तपाईँहरूले क्लिप्समा देखिसक्नुभयो आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर। उहाँ हुनुहुन्छ नवोदित गायिका, मोडल हुनुहुन्छ। उहाँ एउटा गायन क्षेत्रमा मोडल क्षेत्रमा शिखर चुम्नको लागि एउटा सङ्घर्षरत व्यक्तित्व पनि हुनुहुन्छ। आज उहाँलाई हामीले स्टार अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ को हुनुहुन्छ, उहाँ हाल के गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, यी यावत कुराहरू हाम्रो सहकर्मी सागर सुब्बासँग गरिएको कुराकानी प्रस्तुत गर्न गएका छौँ। हेलो अमेरिका अन्तर्गत आज अतिथिको रूपमा हुनुहुन्छ सुन्दरी ब्युटिफुल गायिका तपस्या राई। तपस्याजी, तपाईँलाई हेलो अमेरिका अन्तर्गत स्टार अफ द डेमा हार्दिक स्वागत छ। हजुर नमस्ते दादा, आराम हुनुहुन्छ? हजुर एकदमै आरामै छु दादा। अनि आजभोलि के गर्दै हुनुहुन्छ तपाईँजी? तपाईँ त एउटा गायिका हुनुहुन्छ होइन, अनि अब के गर्दै हुनुहुन्छ? तपाईँको गीतहरू निकै चर्चित पनि भएको छन् होइन, अहिले चाहिँ के गर्दै हुनुहुन्छ? हजुर दादा, अहिले चाहिँ यही गीत सङ्गीतहरू नै सिकिरहेको छु, म्युजिकहरू सिकिरहेको छु, भर्खर भर्खर गरिरहेको छु दादा म्युजिकहरू। तपाईँको घर चाहिँ कहाँ हो पहाड? हजुर मेरो घर चाहिँ खोटाङ हो। खोटाङ? हजुर अहिले चाहिँ त काठमाडौँ बस्दै आएको छु। काठमाडौँ कति भयो? अहिले लगभग दुई वर्ष हुन लाग्यो दादा। ए तपाईँ खोटाङबाट काठमाडौँ आउनु भएको रहेछ होइन, एउटा सपना लिएर आउनु भएको होला। विशेष गरी अब के सपना लिएर काठमाडौँ आउनु भएको थियो तपाईँ? विशेष गरी सिङ्गिङ। हजुर एकदमै सिङ्गिङमै भनेर लागि पर्नुको लागि चाहिँ एक्लै दौडिरहेको छु, अब केही समय लाग्ला अहिले गरिरहेको छु म्युजिकहरू, पछि पछि राम्रो हुन्छ भन्ने लागिरहेको छ। तपाईँ अब खोटाङबाट काठमाडौँ आउनुभयो एउटा सिङ्गिङ एउटा गायिका बन्छु भन्ने एउटा सपना लिएर होइन, तपाईँलाई चाहिँ अब खोटाङबाट काठमाडौँ आउँदाखेरि अब सुरुको दिनमा सङ्घर्ष गर्नु स्ट्रगल गर्नु कति गाह्रो भयो? हजुर सुरु सुरुमा चाहिँ अब एकदमै गाह्रो भयो दादा, अब कोही चिन्जानको हुनु त थिएन, अब आफन्तहरू हुनुहुन्थ्यो, अब आफन्तको मलाई चाहिँ अलिक धेरै फरक लाग्छ, त्यही भएर
अलिक एक्लै अब दौडी हिँड्दाखेरि अब अलिक गाह्रै भयो. जस्तो तपाईँ हजुर भन्नुहोस् भन्नुहोस्. अहिले चाहिँ अब धेरै अब चिनजान भयो. अब थुप्रै हुनुहुन्छ अब चिनजानको दाजु दिदीहरू हुनुहुन्छ, सबैले साथ सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी छु. जस्तो अनि अब तपाईँले के यता सङ्गीतको औपचारिक शिक्षा पनि लिनुभएको छ? हजुर. कहाँ लिनु भएको छ, कहाँ लिइरहनु भएको छ? सुरुमा चाहिँ साधना कला केन्द्रमा ल्याएको थिएँ, 3-4 महिना त्यहाँ गरेँ. त्यसपछि फेरि टाढो भयो अनि फेरि यता कोटेश्वर डाक्टर किराती हजुर उहाँसँग चाहिँ वरिष्ठ सङ्गीतकार चिन्छु उहाँलाई, उहाँसँग अहिले सिकिरहेको छु अनि एकदमै राम्रो भइरहेछ. कोटेश्वर बाटो पारिपाती 3-4 तला माथि छ नि उहाँको, होइन? उहाँको कल्चरमा, डाक्टर किराँतको कल्चरमा गायिका शिला राईसँग म पनि गएको छु त्यहाँ, होइन? र म उहाँले म राम्रै चिन्छु. राम्रो सङ्गीतकारको एउटा तपाईँ चाहिँ विद्यार्थी हुनुहुँदो रहेछ, आशा छ. डाक्टर किराँतको चाहिँ तपाईँ चाहिँ एउटा विद्यार्थी भएपछि राम्रो गर्नुहुन्छ भन्ने मलाई पनि एउटा विश्वास लागेर आयो, होइन? र एक वर्षमा अब तपाईँको आवाजमा कुनै एउटा हुन्छ. मेरो गाना चाहिँ पहिलो गाना छ, मेरै शब्द सङ्गीतको गाना, मायाले के गर्यो एरेन्ज गर्नुभएको छ चन्दु गोर्खाले. मायाले के गर्यो, मायाले के गर्यो, मायाले के गर्यो गर्यो, मायाले के गर्यो गर्यो मलाई, मुटु नै धोखा हुन्जेल, तिम्रो नै याद आउँछ सधैँ मलाई, बस्न नै गाह्रो भयो. मायाले के गर्यो, मायाले के गर्यो गर्यो, मायाले के गर्यो गर्यो मलाई, मुटु नै धोखा हुन्जेल, मायाले के गर्यो, मायाले के गर्यो, मायाले के गर्यो. राम्रो गीत गाउनुभयो तपाईँसँगजी, तपाईँको स्वर होइन, गीत पनि राम्रो लाग्यो. मैले युट्युबमा यो गीत हेरेको थिएँ, होइन? गीतमा चाहिँ मायाले के गर्यो भने एउटा शब्दमा चाहिँ उच्चारण गर्नुभएको रहेछ, र तिम्रो मायाले पनि भनेको रहेछ, होइन? हुन त अब तपाईँ पनि टिनेज पार गर्दै हुनुहुन्छ, होइन? अब माया प्रेमको परिवेशमा रम्ने होइन उमेरले पनि बताइराखेकै छ, होइन? अनि अब तपाईँको वास्तविक जीवनमा चाहिँ मायाले त्यस्तो खालको के कसो गरेको छ छैन, र भनौँ न अब तपाईँसँग चाहिँ त्यस्तो खालको चाहिँ एउटा त्यो के अब भनौँ न यो गीत अनुसारको तपाईँको जीवनमा अगाडि बढेको छ कि छैन? होइन, यो चाहिँ कस्तो भने दादा, यो मलाई चाहिँ त्यस्तो पढेको छैन. एउटा त्यो शब्द बनाउँदै जाँदाखेरि चाहिँ अब फिल आयो, होइन? यस्तो जस्तो अब त्यस्तै भनौँ न. अन्त वास्तविक जीवनमा छैन, होइन? अब प्रसङ्ग भोस, तपाईँ यति ब्युटिफुल हुनुहुन्छ, यति स्वर, होइन, स्वरिलो स्वरको धनी हुनुहुन्छ, होइन? अनि अब उमेर पनि होइन र 21 वर्षको एउटा होइन एउटा वैशाल उमेरमै हुनुहुन्छ, टिनेज पार गर्दै हुनुहुन्छ है, मैले भनिसकेँ, होइन? यो उमेरमा प्रेम प्रस्तावहरू त निकै आएको होला नि त. त्यस्तो आए पनि म त्यस्तो प्रेम प्रस्ताव आएको त होला नि त, होइन?
अहिलेसम्म प्रेम प्रस्ताव आएको छैन छैन कसैले तपाईँसँग जी आई लभ यु म तिमीलाई माया गर्छु भनेर कसैले भनेको छैन त्यसो त भन्नु पनि अनि होइन किन त्यो भन्नु अब सकिन्छ सक्छ नि मान्छेले किनभने एउटा उमेरमा त्यो त एउटा त्यो मान्छेको होइन परिवेश होइन समयको एउटा अब त्यो एउटा उमेर अनुसारको हो नि त प्रस्ताव कसरी प्रेम प्रस्ताव तँलाई राख्नै हुँदैन भन्ने त हुँदैन नि त्यो हो कि होइन हजुर उमेर भन्दा पनि अब मान्छेहरूको छुट्टै छुट्टै सोच हुन्छ सबैको अब एउटै सोच हुँदैन होइन अब धेरै कुराको फरक छ अब मान्छेहरूले सोच्दा त अब भन्छ होला फलाना उस्तो भनेर भन्छ होला तर हामी आफैलाई नै थाहा हुन्छ नि जे होस् निकै गहन उत्तर दिने हो जस्तो अब पहिला एउटा राम्रो गायिका बन्ने नाम कमाउने संसारभरि होइन तपस्या राई भनेर चिनिराख्नु भएकै छ त अझ नाम प्रचार प्रचार भएर जाने अनि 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 अब चर्चित भएर जाने अनि त्यस पछाडि माया प्रेम घर जाउँ भन्ने छँदैछ नि होइन र पछि पछिको चाहिँ पछि नै छ अब अहिले चाहिँ सोचेको छैन त्यस्तो अहिले चाहिँ अब यो मैले जुन बाटो अब मैले लागि परेको छु अब त्यही बाटोमा राम्रो गर्नुपर्छ भन्ने छ त्यही हो जस्तो तपाईँ गीत सङ्गीतको क्षेत्रमा आउनुभयो कला क्षेत्रमा आउनुभयो होइन तपाईँलाई कस्तो लागिरहेछ अहिले काठमाडौँ तपाईँलाई सङ्घर्ष गरिरहनु भएको छ नि कस्तो लागिरहेछ अब यस्तो सङ्घर्ष गरिरहँदाखेरि चाहिँ अब काठमाडौँमा धेरै रमाइलो पनि भएको छ अब आफ्नो गाउँठाउँ छोडेर आएर अर्काको ठाउँमा बसेको छ अर्काको घरमा बसेको छ अब घरको याद आउँछ मम्मी बाबाहरूको याद आउँछ सबै परिवारको याद आउँछ अब जस्तो तपाईँले अब काठमाडौँको सङ्घर्षमय काठमाडौँको यो सङ्घर्षमय अब कला गायनका आफ्नो एउटा बाँच्नको लागि एउटा केही काम गरिराख्ने अवस्थामा चाहिँ अब घरको याद नै आउँछ आमा बुवाको भन्नुभयो होइन त्यो पलमा त्यो समयमा चाहिँ के गर्नुहुन्छ तपाईँ त्यो समयमा चाहिँ याद आउँदाखेरि चाहिँ अब भन्नुहोस् न भन्नुहोस् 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 न त्यस्तो धेरै अब नर्भस हुने अब सम्झना हुने रुने सम्झिँदै होइन अब याद आउँछ नि अब त्यस्तो कुरा गर्दाखेरि चाहिँ अब तपाईँले अब रुनेको कुरा गर्नुभयो हाँसोको कुरा गर्नुभयो होइन तपाईँ जीवनमा कतिको रुनु भएको छ धेरै तपाईँ कस्तो परिवेशमा होइन कस्तो अवस्थामा चाहिँ अब रुनुहुन्छ भन्नुहोस् न भने बेन यो आफ्नो कुराहरू भन्नुलाई फरक पर्दैन भन्नुहोस् न भन्नुहोस् न फेरि पनि थाल्नु भयो कि त अरे तपाईँको अरे ए हो र ए तपाईँ चाहिँ सङ्घर्ष पीडाहरू सम्झेर तपाईँ के अरे तपाईँको आँसु झरिहाल्दो रहेछ है विगत के तपाईँले लाइफमा धेरै सङ्घर्ष गर्नु परेको छ धेरै चोटहरू खानु परेको छ कि क्या तपाईँ हो ए पीडा व्यथाका कुराहरू गाउँ घरको अब आमा बाबु यादको कुराहरू गर्दाखेरि तपाईँको त आँखाबाट आँसु होइन झरिहाल्दो रहेछ तपाईँ रुनु हुँदो रहेछ होइन अब वास्तवमा तपाईँको के भन्ने अब त्यसलाई चाहिँ अब भाव विवल हुनुहुँदो रहेछ होइन अब होइन यस्तो अब किनभने अब धेरै अब मिहिनेत त गरिरहेको छु अब दुःख त अब जे बहिनी भइहाल्छ अब हुन्छ धेरै कुराको तनाव हुन्छ है भनेको जस्तो अब भएको छैन अब फेरि गीत सङ्गीतमा चाहिँ मामुको मात्र सपोर्ट छ ए आमाको मात्रै अनि दादाहरूको चाहिँ खासै मन पराउनुहुन्न कि कसरी हेर्छ अब आमाले चाहिँ छोरी अब राम्रो गायिका बनोस् चर्चित गायिका बनोस् होइन अब समाज समुदाय राष्ट्र र देश विदेशमा छोरीले नाम राखे हुन्थ्यो भनेर आमा भन्नुहुन्छ भने दाजुहरूले घरको अन्य परिवारले चाहिँ खासै गायिका भएको तपाईँले मन पराउनुहुन्न उहाँहरूले हो र ए किन किन यस्तो अब यस्तो भन्नुहुन्छ मान्छे इमोसनल अब भावुक हुन्छ नि मान्छेको किनभने अब एउटा
कुराकानी क्रममा अब मान्छे भावुक हुन्छ होइन अब के अरे आफ्नो वेदनाले छुन्छ त्यो कुरामा अब यो मेरो अब तपाईँको घर परिवारको याद स्ट्रगलको कुराहरू तपाईँ आँसँग आउँछ अरे हो अब आफूले सम्हाल्नुहोस् तपाईँसजी होइन अब किनभने अब सबैको जीवन दबाबमा आफ्नो प्रकारले सङ्घर्ष भइरहेकै हुन्छ सबैको जिन्दगीमा होइन कतिले बाहिर देखाउँछन् कतिले देखाउँदैनन् होइन अनि तपाईँको पनि आफ्नो पीडा व्यथाहरू होला यसलाई सम्हाल्नुहोस् तर म पनि सेम त्यस्तै मेरो बडु म होइन अहिले जति अब चिन्जान भएको दाइ दिदीहरू हुनुहुन्छ होइन अब यही क्षेत्रको अब साथीभाइहरू थुप्रै हुनुहुन्छ होइन म चाहिँ दुःख चाहिँ बाहिर देखाएर चाहिँ हिँड्दिनँ हाँसेर हेर्नुहोस् दुःख भए पनि अरूलाई सुनाएर राम्रो हुने होइन अरूले त सुनायो भोलि उडाइदिन्छ अझै त्योभन्दा बेसी बनाएर हिँडिदिन्छ भोलि भुइँमा पनि खसालिन सक्छ त्यही भएर म चाहिँ दुःख चाहिँ कसैलाई पनि भन्नु सेयर गर्न सक्दिनँ होइन अब मैले तपाईँको बारेमा मैले भन्नुपर्दाखेरि अब आदरणीय किशोर सुब्बादाई जुन उहाँ अहिले अमेरिका हुनुहुन्छ हेलो अमेरिकाको यस कार्यक्रमको डाइरेक्टर हुनुहुन्छ वरिष्ठ चलचित्र निर्देशक हुनुहुन्छ उहाँले चाहिँ अब तपस्या बहिनीसँग सम्पर्क गर्नुहोस् सर भाइ अब अन्तर्वार्ताको लागि स्टार बर्थडेसँग हाम्रो कुराकानी भइसकेको छ भन्नुभयो उहाँले होइन अनि कुराकानी गर्दाखेरि अब म तपाईँसँग जुन मैले तपाईँसँग कुराकानी गर्दाखेरि ओहो बहिनी कस्तो संस्कारी हुनुहुँदो रहेछ कस्तो घरमा संस्कार पाउनु भएको रहेछ बोलीचाली साह्रै राम्रो रहेछ भनेर मैले आफै महसुस गरेँ हुँदा यो दाइले त भनेको छुइनँ अनि हाम्रो निर्मल सुब्बा क्यामेरा मेन साथी हुनुहुन्छ उहाँहरूसँग चाहिँ कुराकानी गर्दाखेरि उहाँ बहिनी एकदम रमाइलो हुनुहुन्छ सङ्घर्ष गरिराख्नु भएको छ भनेर उहाँले पनि भन्नुभएको थियो होइन अनि चाहिँ मैले तपाईँसँग त मेरो भेट पहिलोचोटि नै हो त अन्य साथीभाइहरूसँग चन्दु गोर्खाली भयो निर्मलजीहरू भयो उहाँहरू साथीहरूसँग काम गरेर चन्दु गोर्खाली अब भेनाले चाहिँ अब धेरै साथ दिनुहुन्छ नानाले पनि धेरै साथ दिनुहुन्छ होइन अब एकदमै अघि बढ्नु मान्छेले जे सोचे पनि मान्छेले कुरा काट्छ यो ठाउँमा लाइनमा भनेको त अब त्यसै पनि कुरा काट्छ नि हिँड्दैमा अब काम गर्दैमा अब कति मान्छेहरूले कुरा काटिरहेको हुन्छ भन्नुहुन्छ एकदम अघि बढ्नु आफू कसैको कुरा नसुन्नु भन्नुहुन्छ एकदमै साथ हौसला दिनुहुन्छ एकदम जस अब यसरी अगाडि बढ्नु शुभकामना छ होइन अब जस्तो अब तपाईँ चाहिँ जस्तो अब हेलो अमेरिका अन्तर्गत स्टार अफ द डेमा चाहिँ एउटा प्रश्नहरूको एउटा रूपरेखा होइन निर्देशकले तयार पार्नु भएको छ जुन त्यो मैले पठाइदिनु भएको छ अब त्यो रूपरेखामा रहेर चाहिँ म तपाईँलाई केही क्वेसनहरू गर्छु होइन अनि हामी अगाडि बढ्छौँ है तपाईँको चाहिँ अब होइन जन्म कहाँ हो होइन तपाईँको आमा बुवाको नाम के हो र तपाईँको बाल्य अवस्था कसरी बित्यो यस बारेमा भनिदिनुहोस् न मेरो जन्म घर चाहिँ खोटाङ हो खोटाङमै जन्मेँ खोटाङमै हुर्केँ अब अहिले चाहिँ काठमाडौँ छिरेको छु म्युजिक ल्यान्डको लागि बाल्यकाल त अब राम्रै थियो कस्तो थियो बाल्यकालको कस्तो कसरी बित्यो त्यो पलहरूमा बाल्यकालमा अब धेरै दुःख भयो त्यस्तो दुःख त भएन अब भने चाहिँ धेरै अगाडि बाल्यकाल पनि तपाईँको जीवन चाहिँ अलिक सङ्घर्षमै बित्यो कि होइन बाल्यकाल जीवन चाहिँ अलिक सङ्घर्ष भन्दा पनि मलाई चाहिँ अलिक सङ्घर्षै भयो अब मेरो दाजुलाई चाहिँ त्यस्तो भएन किनभने उहाँ त छोरा मान्छे होइन अब म भनेको त छोरी हो अब दाई पछाडिको बहिनी हो होइन ठुली छोरी हो अब घरको काम गर्नु पऱ्यो अब घर जाँदा घाँस दाउरा मिला पातहरू त्यस्तै त्यो समयमा चाहिँ कस्तो थियो भने अब भाइ बहिनी हुन्छ नि बाबा बाहिर जानुहुने है अब यस्तै छुट्टीमा आउनुहुन्थ्यो त्यस्तै अब फेरि छुट्टीमा आउनुहुन्थ्यो केही महिना पछाडि जानुहुन्थ्यो कहाँ जानुहुन्थ्यो विदेश हजुर ए त्यसपछि अब अनि मामु अब सुत्केरी हुने अब त्यस्तै हुन्थ्यो अब सबै कुरा तपाईँले सबै कुरा मैले नै हो मम्मीलाई सार सुसारदेखि लिएर घाँस अब हुन्छ नि पहिलाको जमानामा अलिक गाह्रै हुन्छ धेरै दुःख मैले गरेँ धेरै दुःख गरेर नै मैले धेरै कुरा अनुभवबारे म धेरै सिकिसकेँ जस तपाईँको एउटा बाल्यकालको एउटा सङ्घर्षमय जीवनबाट मन प्रभावित भयो होइन सानैबाट जुन किसिमले मान्छे चाहिँ एउटा जीवन भोगाइ आइन्छ र पछिल्लो दिनहरूमा त्यो सङ्घर्ष धेरै कुराहरू सिकाउँछ
भनेर अब भन्ने चलन छ होइन, सायद त्यो त्यो सङ्घर्षले तपाईँले अहिले धेरै कुराहरू सिकाएको छ र तपाईँ एउटा अलिक परिपक्व हुने प्रयास गरिरहनु भएको छ होइन? हजुर, एकदम एकदमै। जस्तो तपाईँ कला क्षेत्रमा होइन, तपाईँ कला क्षेत्र गायन क्षेत्रमा भनौँ न, अब कहिलेदेखि प्रवेश गर्नुभयो र यो क्षेत्रमा प्रवेश गर्नको लागि कोबाट प्रेरित हुनुभयो? गायन क्षेत्रमा चाहिँ अब लगभग 2 वर्ष हुन लाग्यो। अब यता भेनाहरूसँगै अब किशोर सुब्बा दाजुहरूसँग अब राम्रो पहिलेदेखि नै चिन्जन भयो। धेरै कुरा भन्नुहुन्छ, धेरै कुरा सिकाउनुहुन्छ, अघि बढ्नु, साथ सपोर्ट हामी हौसला दिन्छौँ भन्नुहुन्छ, अनि त्यही खुसी लाग्छ। अनि सबै दाईहरूको एकदमै साथ सपोर्ट पाएछु, एकदमै खुसी लाग्छ। अनि यो क्षेत्रमा प्रवेश भनौँ, यो क्षेत्रमा चाहिँ सुरुको दिनमा चाहिँ यो गायन क्षेत्रमा प्रवेश हुनुको लागि चाहिँ कोबाट चाहिँ त प्रेरणा पाउनुभयो, प्रेरित हुनुभयो? चन्दु भेनासँगै। कोसँग भन्नुभयो? चन्दु गोर्खाली भेना। ए, उहाँबाटै प्रेरित हुनुभएको, चन्दुजी मार्फत है? हजुर, मलाई चाहिँ एकदमै हौसला दिनुहुन्छ होइन, अब भेनाको अब एकदमै छोरी जस्तो गर्नुहुन्छ क्या, किनभने अब नानाले पनि अझै नानाले धेरै हौसला दिनुहुन्छ अनि अघि बढ्नु राम्ररी भन्नुहुन्छ। धेरै के समस्या पऱ्यो भने नानाले भन्छु, नानाले गर्नुहुन्छ भेना र नानाले। तपाईँको आवाजमा एउटा कुनै गीत सुनौँ न, यसरी कुराकानी गरिरहँदाखेरि होइन, अब वेदनाका कुराहरू, सङ्घर्षको कुराहरू, रमाइलो कुराहरू भइराख्दाखेरि पक्का पनि दर्शकहरूले श्रोताहरूले तपाईँको आवाजमा कुनै एउटा गीत सुन्नु मन पराइरहनु भएको छ, मैले पनि मन पराएँ, एउटा गीत सुनौँ। हुन्छ, म चाहिँ आशा भोसले मिमको एउटा गाना गाउँछु नि, किन गर्दैछ ढिक्कु ढिक्कु। जरुर जरुर जरुर। किन बढ्दैछ ठुकी मुटुको, किन बढ्दैछ ठुक ठुकी मुटुको, किन झलझलको झल झल आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ठुक ठुकी मुटुको, किन झलझलको झल झल आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ठुक ठुकी मुटुको। निकै राम्रो गीत गाउनुभयो होइन, सुप्रख्यात गायिका होइन आशा भोसलेको होइन, जे तपाईँको स्वरमा के समस्या छ भनेर अघि भन्नुभएको थियो, तथापि राम्रो गीत गाउनु भएको छ होइन। अहिले धेरै भयो नगाएको प्र्याक्टिस पनि छ, अनि दुई महिना भइसक्यो, केही पनि गरेको छ। जस्तो सङ्घर्ष भए पनि, जति समस्या भए पनि, जस्तो परिवेश आए पनि रियाज गर्नु, गीत गाउनु चाहिँ छोड्नु हुँदैन है तपाईँ चाहिँ। जस्तो अब तपाईँलाई, तपाईँले पहिलो रेकर्डिङ गीत कुन हो र तपाईँको अहिलेसम्म कतिवटा गीत रेकर्ड भइसकेको छ? पहिलो रेकर्डिङ चाहिँ मेरो असेलो गाना हो, त्यसपछि मायाले के गर्यो, अनि एउटा पूर्वेली सङ्ग छ विनोद धनवार दाईसँग, उहाँसँगको अब भिडियो बनाउनु बाँकी छ, केही समय पछाडि हुन्छ। समग्रमा एक दर्जनभन्दा बढी गीत गाइसक्नु भयो होइन तपाईँले? हजुर, गाउनु चाहिँ गएको छु तर बाहिर चाहिँ निस्केको छैन। अनि हाल के गर्दै हुनुहुन्छ र होइन, अनि कहाँ बस्नुहुन्छ, यस बारेमा पनि अब सुरुमा भन्नुभएको थियो, त्यो अहिले पनि भनिदिनुहोस् न। अहिले चाहिँ म काठमाडौँ यता कोटेश्वर बसिरहेको छु। हाल के गर्दै हुनुहुन्छ? अहिले त्यसै जब गर्दै म्युजिकहरू गरिरहेको छु। तपाईँ यति क्युट हुनुहुन्छ, यति हाँसेर बोल्नुहुन्छ, मुस्काएर बोल्नुहुन्छ होइन, तर बोल्ने क्रमहरूमा सब हाँसेर बोल्ने प्रयास गर्नुहोस् है, किनभने तपाईँ जस्तो अब होइन, हुन त पीडा होला, तथापि अब होइन होइन, अब अनि अब वेदनामा हुँदाखेरि अब होइन, अब हुन त मन हो मान्छेको, अब तथापि अब संसारले तपाईँ हाँस्नु भयो भने संसार हाँस्छ नि त, मान्छे रुयो भने एक्लै रुनुपर्छ भन्छन्, संसार हँसाउनुहोस् है, संसारको मन जित्नुहोस् है, मेरो शुभकामना छ। तपाईँलाई मनपर्ने गायक गायिकाहरू को हुनुहुन्छ? तारा देवी। अनि गायकमा गायिका तारा देवी अनि नारायण गोपाल, उहाँहरू स्वर सम्राट नारायण गोपाल र होइन स्वर किन्नरी तारा देवीलाई किन मन पराउनुहुन्छ तपाईँ? उहाँको चाहिँ भोइस नै मनपर्छ, अनि उहाँले गाउने शैली होइन, उहाँले त्यो गीतको टुटकाहरू हुन्छ नि त्योहरू सुन्दाखेरि चाहिँ एकदमै छ त्यही भएर। हजुर, जस्तो तपिसाजी चाहिँ तपाईँको नाम होइन,
अब आवाज त मिठो छ, मान्छे क्युट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, होइन तपाईँको बोली मिठो छ, यसमा त दुई मात्रै भएन। तर तपाईँको नाम तपस्या अलिकति मलाई अलिकति छुट्टै लाग्यो, एक्स्ट्रा लाग्यो, होइन? तपाईँको यो जन्मको नाम हो कि टाइटल नाम हो? यो टाइटल जस्तै हो। कसले राखिदिनु भएको? चिनाको नाम हो। कसले? ए, चिनाको नामै हो? हजुर, चिनाको नाम हो। अनि यो चाहिँ यही नामबाट चाहिँ म म्युजिकबाट अघि गर्छु भनेर चाहिँ नि। त्यही भएर चाहिँ ल ठिक छ, नाम पनि एउटा चिनाकै नाम हो, त्यसमा टाइटल होइन, चिनाकै नाम होइन? हजुर, चिनाको नाम हो। नागरिकताको चाहिँ सुषमा राई। सुषमा राई, कुरा सोधिहाल्नु मन पर्यो मलाई, होइन? तपाईँ जीवनमा तपस्या चाहिँ कति गर्नुहुन्छ? नाम तपस्या छ, धेरै नै गर्छु। हो, विशेष गरी के केमा तपस्या गर्नुहुन्छ? एकदमै धेरै कुरामै जस्तो चाहिँ मेहनत गरिरहेको छु, तर म चाहिँ अहिले भन्दिनँ। हो, जस्तो म भोलि राम्रो गायिका भनौँ, मैले राम्रो राम्रो गीत गाउन सकौँ, होइन? सबै श्रोता दर्शक, लाखौँ श्रोता दर्शक मन जितौँ भने एउटा तपस्या निश्चय पनि होला, होइन? अब आमा बुवालाई एउटा सुख दिउँ, आफ्नो तर्फबाट केही योगदान दिउँ भन्ने पनि एउटा तपस्या नै होला नि, होइन? र त्यो सँगसँगै जीवनमा जोडेर आएको एउटा जीवन साथी, होइन? जीवनमा त मृत्यु विवाह र जन्म मृत्यु र विवाह त त्यो त सशत सत्य कुरा हो, र विवाहको कुरामा भोलि गएर मलाई अब मलाई बुझ्ने, समाजले बुझ्ने, मेरो भावनाले बुझ्ने जीवनसाथी पाउन सक्यो भने मेरो जीवनले कति पुण्य पाउँथ्यो भन्ने त्यो पनि एउटा तपस्या होला हो। त्यो त सोच होइन, अनि त्यो चाहिँ मैले त्यो भने मलाई त जाँदैन, त्यसमा ध्यान जाँदैन मलाई, होइन? एउटा त्यस्तो त होला नि त, मेरो जीवनसाथी एउटा परिपक्व होस्, समाज बुझ्ने होस्, मलाई बुझ्ने होस्, होइन र मैले मेरो काममा चाहिँ सहयोग गर्ने होस् भन्ने त हुन्छ नि, हुँदैन र त्यो? होइन, म चाहिँ सोच्दिनँ, किनकि आफै नै दौडिरहेको छु, अब त्यही भएर सोचेको। तपाईँको सोचै मानेर चाहिँ आफ्नो खुट्टामा आफै उभिने, अनि त्यो दिनहरूमा भोलिको दिनमा त आफू परिपक्व भएपछि त जीवनसाथीहरू त आउने जाने क्रम भइहाल्छ भन्ने सोच तपाईँको, होइन? ठिक छ, तपाईँसँग तपाईँको आवाजमा कुनै एउटा गीत सुनौँ न त। जसमा चाहिँ एउटा मेलिना नानाको गाना गाउँछु, म मलाई एकदमै मनपर्ने गायिका हुनुहुन्छ। कसङ्ग तिमी फुल्न थाल्यो अन्तै तिर डुल्न थाल्यो डुल्न थाल्यो कसङ्ग तिमी फुल्न थाल्यो अन्तै तिर डुल्न थाल्यो डुल्न थाल्यो भिखारी जस्तै भिख माग्ने भिखारी जस्तै भिख माग्ने बनाइ गयो कति चाहरै पारै भयो कोसँग तिमी भुल्न थाल्यो अन्तै तिर डुल्न थाल्यो डुल्न थाल्यो। निकै राम्रो गीत गाउनुभयो, निकै सुरिलो स्वरमा, होइन? झन् मेलिना राई जस्तो जस्तै गाउनुभयो, कति मिठो स्वर है। आगामी दिनमा तपाईँको यस्तै खालको एउटा कम्पोजिसन भएको गीतहरू, एरेन्जिङ भएको गीतहरू सुन्नु पाऊँ है, तपाईँलाई शुभकामना छ। अनि अब त अब आगामी दिनमा भविष्यमा गीत सङ्गीतलाई नै निरन्तरता दिनुहुन्छ कि के छ सोच तपाईँको? हजुर, गीत सङ्गीतलाई एकदमै निरन्तर चाहिँ गर्छु, त्यही हो मेरो। कतिले त अब बिचमा अब हरेक परिवेशमा छोडेको पनि, क्षेत्र छोडेर अन्य क्षेत्र रोजेको पनि छ नि, त्यही भएर क्वेसन रोज्नु चाहिँ भएको छ। तर म चाहिँ जे जस्तो जति दुःख हुन्छ, होइन, दुःख भए पनि तर मिहिनेत गर्छु, तर एक दिन राम्रो सफल पाउँछु भन्ने आशा छ। जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइपुगेका छौँ, होइन? जस्तो अब तपाईँ यो अमेरिकाबाट अपडेट हुने हेलो अमेरिका कार्यक्रम कतिको हेर्नुहुन्छ तपाईँ? तपाईँलाई कस्तो लाग्छ? एकदमै हेर्छु, एकदमै मनपर्छ। दादाहरूसँग अब सबैसँग चिन्जान भएको छ, होइन? अब धेरै राम्रो लाग्छ। जस हाम्रो डोलमाजी, हाम्रो
सुमन जी, किशोर दाई, हाम्रो सम्राट जी, क्यामेराम्यान हैन, उहाँहरुको काम राम्रो छ हैन, एकदमै राम्रो छ, म हेरिरहन्छु। उहाँले अमेरिका लगायत विभिन्न अब नेपालका विभिन्न देशका गतिविधिहरु देखाइराख्नु भएको छ। अमेरिका बारे हामीले धेरै ज्ञान पाइरहेका छौँ, जानकारी पाइरहेका छौँ हैन। जस्तो अब आज हाम्रो तपाईँको यो जीवनकै पहिलो अन्तर्वार्ता भन्नुभयो होइन, जस्तो मसँग चाहिँ अब स्टुडियोमा आएर अन्तर्वार्ता लिनुभयो, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई अब फर्स्टचोटि हो, अलिक नर्भस चाहिँ भएको छु, त्यही भएर अब गाउँदाखेरि पनि सुरक खुल्दो छैन, अनि अलिक कस्तो कस्तो भएको छ, तर बानी हुन्छ बिस्तारै। अनि मेरो आफ्नै मेरो चाहिँ क्वेसन गर्ने तरिकाहरू कस्तो लाग्यो? मेरो आफै चाहिँ एकदमै राम्रो लागिरहेछ हजुर, एकदमै एकदमै धेरै कुरा सिक्नु पाउँछु, मैले सिक्ने मौका पाउँछु, अनि त्यही हो। अब अन्त्यमा अब यो विश्वभरबाट होइन हेलो अमेरिका हेरिरहनु हुने कार्य सम्पूर्ण दर्शकहरूले के भन्न चाहनुहुन्छ? हजुर, सबैलाई नमस्कार। यो मेरो पहिलो अन्तर्वार्ता हो, यहाँहरू सम्पूर्णले हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ। मेरो नयाँ गानाहरू केही दिन पछाडि आउँदैछ, सबैले हेरिदिनु होला, सम्पूर्णले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। तपाईँहरूले देखिसक्नुभयो आज को हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर, उहाँ अरू कोही नभएर नवोदित गायिका मोडल तपस्या राई, आज हाम्रो सहकर्मी सागर सुब्बासँग गरिएको अन्तर्वार्ता हेरिसक्नुभयो। पक्कै पनि उहाँको आफ्नो कला क्षेत्रमा गरेका सङ्घर्षका कथा, अनुभवका कथाको विषयलाई हामीले नजिकबाट उहाँकै मुखबाट हामीले सुन्ने मौका पायौँ। पक्कै पनि उहाँको अनुभवबाट तपाईँ हामीले केही कुराहरू अनुसरण गरेर आफ्नो जीवनमा एउटा सफलता प्राप्त गर्नको लागि काहीँ न काहीँ एउटा सूत्र हुनेछ भन्ने हामीलाई आशा लागेको छ। यही हेतुले हामीले हरेक एपिसोडमा स्टार अतिथिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा पनि हामी यी यस्ता विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हामीले स्टार अतिथिको रूपमा प्रस्तुत गर्ने बाचासहित आजको लागि स्टार अफ द डेबाट म टोमा लामा बिदा हुन्छु, नमस्कार। हस्त दर्शकवृन्दहरू, यो कार्यक्रम हेलो अमेरिकाको अर्को श्रृङ्खला यहाँहरूमा आज यहीँ अन्त गर्नुपर्ने बेला आइसकेको छ। जन भन्दै गर्दाखेरि यहाँलाई फेरि पनि हामी जहिले मागिरहने भनिरहनुपर्ने कुरा त्यही नै हो। हाम्रो कार्यक्रमलाई लाइक गरिदिनु होला, सेयर, सब्सक्राइब र कमेन्ट्स पनि गरिदिनु होला। यहाँको एउटा कमेन्ट्सले, एउटा सेयरले हामीलाई अर्को लेभलको ऊर्जा मिल्नेछ, हामी सधैँ नै भनिरहन्छौँ। त्यसले गर्दा हामीलाई माया गरिदिनु होला, हामी जति सक्दो यथाशक्य हामी प्रयास गरिरहनेछौँ, यहाँलाई बेस्ट आउट अफ बेस्ट दिने कोसिस गरिरहेछौँ। हाम्रो यो सुरुवात हो, अझ बिगरन बेर हुने नै छ भन्दै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थामसँग लिम्बू पनि बिदा चाहन्छु। नमस्ते। केडा, जुलाईको 27-28 नबिर्सिने है, किनभने त्यत्रो हुँदैछ त्यहाँ जसरी नै 27-28 चाहिँ बिर्सिनु गर्ने है, ल है त, सबैलाई भन है, ल खबर गर्नु सबैलाई है, प्लिज, ल ल, तातो केडा यार है त, ल त्यति गर है त। बाबा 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 बाबा, के भन्छ रे, मलाई कस्तो भेकेसन जानु मन छ, 2 महिनाको छ, किन मलाई नलगेको, सबै साथी गइसक्यो, म चाहिँ घरमा मात्रै बस्ने हो र। हो नि बाबा, कतै लैजाउ न बच्चाहरूलाई यो भेकेसनमा घुमाउन। तिमीलाई थाहा छैन हामी नेपाली ग्रुपले हामी नेपाल फेस्टिभल आयोजना जुलाई 27-28 गरेको छौँ, र त्यहाँ तिम्रो लाइभ प्रोग्राम छ, लाइभ कन्सर्ट छ होइन, लाइभ परेड हुन्छ हाम्रो त्यहाँ, अनि विभिन्न धेरै नेपालीहरूको हामीले नेपालको झन्डा बोकेर, अमेरिकन झन्डा बोकेर त्यहाँ परेड हुन्छ, एकदम रमाइलो हुन्छ, सबैजना चाहिँ बेट बोटिङ हुन्छ, यस्तो रमाइलो हुन्छ त्यहाँ। ओ माई गॉड, तिमीलाई थाहा छैन है, त्यति क्या सबै मैले त्यहाँ गएर हामी 5 जनाको नाम पनि लेख्छ कि, नानीहरूको, भाउजूको, बाबुको नाम लेख्छ कि, पैसा पाउँछ
भाउजू पैसा प्रेरणा गरौ सिटेमा जस्तो 150 रुपैयाँ मात्र 150 मा यहाँबाट जाने त्यो ठुलो होटलमा बस्ने खाने बिहान फेरि खाजा खाने आनन्दले त्यहाँ डुङ्गामा खेल्ने नागराफल पुरा घुमेर नाच गाना कलाकारहरूको नाच गाना पनि छ अनि बेलुका यहाँ फर्किने भाउजू 150 सस्तो होइन त सस्तो नि एकदमै सस्तो नि भाउजू तपाईँको त धेरै चिनेको छ नि होइन तपाईँले पनि यसो हल्ला गरिदिनुहोस् है भन्नुहोस् है जुलाईको 27 र 28 तपाईँलाई थाहा हो नि सबैजना होइन त दाइ कहिले भनिदिनुहोस् त जुलाईको 27 र 28 कृपया आउन बोल्नुहोला यहाँ सम्पूर्णलाई हामी नेपाल फेस्टिभलको आयोजना गरिरहेका छौँ नियाग्रा फल्समा सम्पूर्ण अमेरिकावासी क्यानाडावासी सम्पूर्णलाई आएर भरपूर मनोरञ्जन गर्नुहोला र नेपाल फेस्टिभललाई सफल पार्नुहुन म हार्दिक अनुरोध गर्दछु नेपाली फेस्टिभल हामी नेपाली सबै नियाग्रा फल जाउँ नेपाली फेस्टिभल मनाऊ दाक्सु सेवा उङ ममता खालिङ राई फिप्नापो महिला उपाध्यक्ष फिप्ना चाहिँ न्युयोर्क बी जुलाई 19 चाहिँ वाल पे सांस्कृतिक कार्यक्रम मितोङका मनामे सांस्कृतिक कार्यक्रम बिचै खोले न्युयोर्क बिम मन न्युयोर्क आसपास बिमु पे दाजुभाइ दिदीबहिनी हाम चाहिँ घैनाको लागि चाहिँ देविका आवन मगा मन खोले प्रकार पो ताप ताप संस्कार संस्कृति अनुसार पो मौलिक छुआम्ने लेलमिने खोले वाइतोङ मुका नेपाल लागि चाहिँ खोले होइनको लागि अनुरोध मगा धन्यवाद